पछिल्लो 24 घण्टामा थप 3651 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 22 जनाको मृत्यु। ओलीको फेरिएको बोली एमसीसी संशोधन सहित पास हुनुपर्छ। रौतहटमा 9,93,000 नक्कली नेपाली नोट बरामद, 3 जना पक्राउ। खोप खरिदमा अनियमितता गर्नेमाथि कडा कारबाही गर्न संसदीय समितिको निर्देशन। ईपीएलको मुख्य प्रायोजकमा बजाज पल्सर हुने ईपीएलको ट्रफी सार्वजनिक गरियो। कोलमानलाई नियुक्ति गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी। 5 महिनापछि ज्येष्ठ नागरिकले कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको दोस्रो डोज लगाएका छन्। सुनको मूल्य 4 महिना यताकै सस्तो। चितवनमा साउन 32 गतेसम्म निषेधाज्ञालाई निरन्तरता। कोरोनाको असर, चन्द्रगिरी हिल्स 25 करोड घाटामा। रौतहटमा तीर्थालु चढेको गाडी दुर्घटना, 1 जनाको मृत्यु। सरकारलाई ओलीले भने लडाकु शिविरबाटै भ्रष्टाचार छानबिन सुरु गरौं। लोकसेवाको कुनै पनि परीक्षा नरोकिने। भूमि सम्बन्धी आयोग खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। महाकालीमा बगेका धामीको सब ड्रोनको सहायतामा खोज्ने तयारी। पर्वतमा बन्दै गरेको विश्वकै दोस्रो लामो जिप लाइन दशैंसम्म सञ्चालन हुने। चुरे उत्खनन गरी ढुङ्गा गिट्टी बालुवा निर्यात गर्ने कार्यमा रोक लगाइने। कर्णाली नदीमा ढुङ्गा दुर्घटना हुँदा बेपत्ता 1 महिलाको शव भेटियो। मनाङ बाढी पहिरो प्रतिवेदन, तत्काल बाटो नखुले खाद्य सङ्कट, दर्जन पुल फेरि बनाउनु पर्ने। आजको समाचार सुरु गरौं कोरोना भाइरस संक्रमणबाट। लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्न थालेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 3651 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16594 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 3651 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10445 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2609 जना र 6149 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1042 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,87,006 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1784 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,71,083 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 16,594 जनाको पीसीआर तथा एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 40,57,923 जनाको पीसीआर तथा एन्टिजेन परीक्षण गरिएको छ। यो सँगै पछिल्लो 24 घण्टामा देशभर 22 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,115 पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने भएकी छिन्। मन्त्री भुसालले भने हितेन्द्रदेव साक्यलाई विशिष्ट श्रेणी सरह सेवा सुविधा दिने गरी मन्त्रालयमा तान्ने र घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्ने प्रस्ताव तयार पारेको स्रोतले बताएको छ। केपी ओली नेतृत्वको सरकारले 27 माघ 2077 मा साक्यलाई कार्यकारी निर्देशक नियुक्ति गरेको थियो। तर 19 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा मन्त्री भुसालले साक्यलाई अन्य विकल्प रोज्न आग्रह गरेकी थिइन्। जिल्ला प्रशासन कार्यालय चितवनले वैशाख 15 गतेदेखि जारी निषेधाज्ञालाई साउन 32 गतेसम्म निरन्तरता दिने भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै साउन 32 गते राति 12 बजेसम्मलाई निषेधाज्ञालाई निरन्तरता दिएको जानकारी दिएको हो। निषेधाज्ञा जिल्लाभर लागू हुनेछ। जिल्लामा कोरोना संक्रमणको जोखिम अझैसम्म पनि उच्च रहेको, डेल्टा भेरिएन्ट समेत पुष्टि भएको र संक्रमण दर निरन्तर बढ्दै गएकाले निषेधाज्ञालाई निरन्तरता दिएको सूचनामा उल्लेख गरिएको छ। कोरोनाको कारण लामो समयसम्म बन्द रहेको चन्द्रगिरी हिल्स लिमिटेड घाटामा गएको छ। कम्पनीले सोमबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत आर्थिक वर्षको अन्त्यसम्म 25 करोड 38,42,000 रुपियाँ घाटामा देखिएको छ। अघिल्लो आर्थिक वर्षमा पनि चन्द्रगिरी हिल्स 10.5 करोड रुपियाँ भन्दा बढी घाटामा थियो। कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारले गत वर्ष नै लकडाउन गरेको थियो। गत वर्ष लामो समय र यस वर्ष हालसम्म पनि चन्द्रगिरी केबल कार तथा रिसोर्टहरू खुल्न सकेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई भ्रष्टाचारको छानबिन गर्ने नै भए लडाकुको शिविरबाटै सुरु गर्न सुझाव दिएका छन्। उप प्रधानमन्त्री समेत रहेका ओलीले सरकारको साझा न्यूनतम कार्यक्रम विपक्षी विरुद्ध झुटको पुलिन्दा भएको टिप्पणी समेत गरेका छन्। केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले क्यान्टोनमेन्टको भ्रष्टाचार, विगतको लुट, निजी सम्पत्ति कब्जा लगायतका विषयमा छानबिन हुनुपर्ने बताएका छन्। एभरेस्ट प्रिमियर लिग ईपीएलको ट्रफी सार्वजनिक भएको छ। सोमबार एक कार्यक्रम बीच विजेताले प्राप्त गर्ने ट्रफी सार्वजनिक गरिएको हो। आयोजक ईपीएलले ट्रफी विशेष खालको भएको बताएको छ। लोकसेवा आयोगका परीक्षाहरू नरोकिने भएका छन्। कोरोना भाइरसको महामारी बढ्दो अवस्थालाई मध्यनजर गर्दै सरकारले कक्षा 12 को परीक्षा रोकेको भए पनि लोकसेवाको परीक्षा भने नरोकिने बताइएको छ। लोकसेवा आयोगले तालिका प्रकाशन भइसकेकाले उक्त परीक्षाहरू निर्धारित समयमा नै हुने बताएको छ।
कतिपय परीक्षाहरू सञ्चालनमै रहेकाले त्यसैले निरन्तरता पाउने र बाँकी परीक्षाहरू पनि निर्धारित समयमा नै हुने आयोगको भनाइरहेको छ। सर्वोच्चले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई एक भदौमा बोलाएको छ। केपी ओली नेतृत्वको सरकारले गठन गरेको आयोग शेरबहादुर देउवा नेतृत्वको सरकारले खारेज गरेपछि सर्वोच्चमा रिट परेको थियो। पर्वत सदरमुकाम कुस्मा बजारमा निर्माणाधीन विश्वकै दोस्रो लामो दाबी गरिएको जिप लाइन आगामी दशैंसम्म सञ्चालनमा आउने भएको छ। पर्वतमा 7 जना युवा व्यवसायीहरूको करिब रु 13 करोड लगानीमा निर्माणाधीन जिप लाइनको 90% काम सकिसकेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारले यसअघिको सरकारले घोषणा गरेको चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा गिटी बालुवा निर्यात गर्ने कार्यमा रोक लगाउने भएको छ। संयुक्त सरकारले आइतबार साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै पर्यावरणमा समस्या उत्पन्न हुने गरी मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। साथै जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने पनि वर्तमान सरकारको नीति रहेको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम सार्वजनिक गरेको थियो। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रेपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था समेत मिलाइएको थियो। वर्तमान सरकारले वन वातावरण र नदी नियन्त्रणका कार्यक्रमलाई प्राथमिकता दिने, चुरे र शिवालिक पर्वत श्रृङ्खलाको संरक्षणका लागि सञ्चालित चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाई तराई मधेसको मरुभूमिकरण रोक्ने नीति लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौता संशोधन गरेर पास गर्नुपर्ने बताएका छन्। उनले सरकारको न्यूनतम साझा कार्यक्रममा एमसीसी बारे मौन बसेकोमा समेत प्रश्न उठाएका छन्। तपाईहरूकै पालामा सम्झौता गरेको होइन, 165 को कृत्रिम मतले विश्वासको मत लिएकै छ, पास गर्नु नि। सोमबार केन्द्रीय कमिटिको बैठकमा ओलीले भनेका छन्, हामी त स्पष्ट छौं, हाम्रो पार्टीले बनाएको कार्यदलले दिएको सुझाव, बुद्धिजीवी र विज्ञहरूले दिएको सुझावका आधारमा जनताको भावना अनुसार संशोधन सहित पास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। गत वैशाख महिना यता विपदमा परि 156 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रणालीका अनुसार बाढी, पहिरो, चट्याङ, आगलागी, डढेलो लगायतका विपदमा परेर 2078 वैशाख 1 गतेदेखि साउन 24 गतेसम्म 156 जनाको मृत्यु हुनुका साथै 37 जना बेपत्ता भएका छन्। जसमध्ये पहिरोमा परि 35 जना, बाढीमा 27 जना, अविरल वर्षाले 8 जना, चट्याङ लागेर 39 जना, सर्पले डस्दा 12 जनाको ज्यान गएको छ। त्यसैगरी आगलागीबाट 13, डढेलोबाट 3 र हावाहुरीबाट 1, जनावरको आक्रमणबाट 18 जनाको मृत्यु भएको छ। यो अवधिमा 353 जना मानिस घाइते भएका छन् भने विपदबाट 17,037 परिवार विस्थापित भएका छन्। त्यसैगरी 85 करोड 90,95,942 रुपैयाँ अनुमानित क्षति भएको विवरण प्राधिकरणले सार्वजनिक गरेको छ। नेपाल क्रिकेट संघ क्यानले पूर्व कप्तान पारस खड्काको सम्मानमा राष्ट्रिय क्रिकेट टिमको 77 नम्बरको जर्सी तत्काल प्रयोग नगर्ने भएको छ। 77 पूर्व कप्तान पारस खड्काले प्रयोग गर्दै आएको जर्सी नम्बर हो। उनको सम्मानमा यो जर्सी तत्काल प्रयोग नगर्ने निर्णय भएको सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिएका छन्। पूर्व कप्तान पारसले हालै मात्र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए।